निर्वाचन आयोगको नोटिसमा प्रधानमन्त्री पत्नी आर्जु राणा देउबादेखि सरकारका मन्त्रीहरू समेत परे शीर्ष राजनैतिक दलका शीर्ष नेता परे आचार संहिता विपरीतका गतिविधि चलाएका उनीहरूलाई निर्वाचन आयोगले नोटिस मात्र लियो तर के कारबाही भयो जनताले पत्तो पनि पाएनन् किनकि प्रधानमन्त्री पत्नी राणाले भोट नदिए सरकारबाट पाउने पैसा नदिने भन्दै जनता धम्क्याउने काम गरेकी थिइन् निर्वाचनपछि पाँच छजनालाई मलेसिया पठाउने भन्दै प्रलोभन देखाउने काम समेत गरेकी थिइन् यस्तै धम्की नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत चितवनमा दिएका थिए भरतपुरको चुनावी सभामा बोल्दै अध्यक्ष प्रचण्डले गठबन्धनको तर्फबाट उम्मेद्वार बनेकी रेणु दाहालले हारे देश दुर्घटनामा पर्ने चेतावनी दिएका थिए मतदाता धम्क्याउने उद्देश्यबाट प्रेरित भएको भन्दै आयोगले चौबिस घन्टे स्पष्टीकरण सोधेको थियो तर कारबाहीको कुनै सूचना जनताले सुन्न पाएनन् एउटा आक्रमक रूपमा धम्काउने उनीहरूलाई चाहिँ प्रभाव पार्ने नै उहाँहरूको उहाँको यो चेष्टा हो यो चाहिँ कुनै पनि हालतमा चाहिँ त्यस्ता शीर्ष नेताहरूले बोल्ने भाषा शैली धम्कीपूर्ण जुन अभिव्यक्ति हो यो चाहिँ एकदमै अशोभनीय अपाच्य नै हुन्छ जस्तो लाग्छ उहाँहरूले जुन रूपमा उहाँले चाहिँ यसबाट चाहिँ हामीहरू एकदमै बढी भोटले लिएर आउँछौँ भन्ने किसिमको उहाँहरूको त्यो मानसिकता हो भने मलाई लाग्छ त्यो प्रति उत्पादक पनि हुन सक्छ सक्छ भन्ने मलाई लाग्छ एमालेबाट काठमाडौँ महानगरको उम्मेद्वार बनेका केशव स्थापितलाई त आयोगले दुई दुई, दुई पटक स्पष्टीकरण सोधेको छ सहरी विकास मन्त्री रामकुमारी झाँक्रीलाई समेत आचार संहिता विपरीत काम गरेको भन्दै आयोगले स्पष्टीकरण सोध्ने काम गरेको छ तर उनीहरूमाथि कारवाही नभएको भन्दै असन्तुष्टि व्यक्त भइरहेका छन् उजेरीको त्यो इन्टेन्सिटी अथवा त्यसको गहिराईलाई हेरेर चाहिँ अब स्पष्टीकरण सोध्ने स्पष्ट पार्न चाहिँ तथा थप स्पष्ट पार्नको लागि अथवा कतिपय ध्यानाकर्षण गर्नुपर्ने विषय छ भने ती कुराहरूमा अहिले आए गइरहेको छ त्यही खालका कारवाहीहरू गरेका छन् र अब यो विभिन्न पक्षबाट कुरा पनि उठिया छ मात्र स्पष्टीकरण सोध्ने तर यदि हामी इथिकल इलेक्सनको कुरा गर्छौँ भने स्पष्टीकरण सुन्नु नै पनि एउटा चाहिँ एउटा भित्र पर्दछ हालसम्म आयोगले जनालाई आचार संहिता उल्लङ्घनकै कारण स्पष्टीकरण सोधेको छ जसमा गण्डकी प्रदेशका मुख्यमन्त्रीदेखि सभामुख र भूमि आयोगका उपाध्यक्षसम्म परेका छन् पत्रकार महासङ्घका अध्यक्षदेखि चार पत्रकार सङ्गठन नै परेका छन्

त्यसपछि त्यो पचपन्न छपन्नजना मध्ये करिब दस बाह्रजनाको स्पष्टीकरण आयोगलाई चित्त नबुझेर आचार संहिता उल्लङ्घन गरेकै हो भन्ने कुराको ठहर गरेर फैसला गरेर उहाँहरूलाई सचेत गराएको छ उहाँहरूलाई निर्देशन जारी गरेको छ अब आइन्दा यो नगर्नु तपाईँहरूलाई सचेत गराइएको छ भनेको छ त्यो पनि सानो कारवाही होइन होइन त्यहाँ दस हजार जरिवाना गरे चाहिँ कारवाही भएको हुने सचेत गराएको कारवाही नहुने भन्ने बुझ्नु भएन सचेत गराउनु पुलो हो निर्वाचन आयोगका प्रमुख आयुक्त आयुक दिनेश थपलियाले राजनैतिक दलहरूको प्रतिबद्धता लिँदै आचार संहिता जारी गरेकै बेला उल्लङ्घन भए तत्काल कारवाही ठोक्ने चेतावनी दिएका थिए त्यति बेला थपलियाको बोलीको चर्चा समेत भएको थियो तर कारवाही गर्ने बेला आयोग यति नरम भयो कि नोटिसमा लिएको भन्दै उन्मुक्ति दिन बाध्य बन्यो यसले आगामी दिनमा समेत आचार संहिता उल्लङ्घनमा बल पुग्ने सम्भावना बलियो बनेको छ योहो टेलिभिजनका लागि सन्तोष थापा काठमाडौँ